यो चाल्ने पहिले चाहिँ सिक्नु पर्छ राजनीति चाहिँ अझै पनि म यस्तो शब्द मैले 2019 भन्दा अगाडि चाल्ने गए मैले तँ पनि भनेको हो तँ लोधरे पनि भनेकै हो म एक्सेप्ट गर्छु मैले भन्नु हुँदैन उहाँको उमेर हेऱ्यो भने मैले त्यस्तो कुरा गर्नु हुँदैन सुन्दैन तर यो मान्छेको बेहुरा यस्तो खालको छ बेहुरा नै यस्तो तो भन्नु लायकको छ लो मार्नु लायकको छ क्यान्सिल गर्नु लायकको छ 30 तारिक 2022 डिसेम्बरको दिनमा हाम्रो सनम लामा कम आरएमडीडी मिन्स साहबले जुन चाहिँ नाम रिक्तङ हाम्रो नामसुङ मेलामा उहाँले जुन चाहिँ हाम्रो फर्मर चिफ मिनिस्टर श्री पवन चामलिङमाथि यति नराम्रो उहाँको शब्द युज गर्नुभयो तपाईँ गालीहरू नि तपाईँ गाली गर्ने पनि तरिका हुन्छ तर यति नराम्रो नराम्रो शब्द उहाँले युज गर्नुभयो यसलाई म कन्डेम गर्छु किनभने स्पेसली त्यो दिन चाहिँ तपाईँको हाम्रो लेप्चा समुदायले तपाईँलाई त्यहाँ बोलाउनु कारण चाहिँ के हो भने यो तपाईँको रेस्पेक्ट दिएको तपाईँको लेप्चा समुदायले तपाईँले रेस्पेक्ट दिएको कि त्यो दिन चाहिँ हाम्रो फेस्टिभल हो न्यु इयर पनि हामी मनाउँछौँ तिनी लेप्चा समुदायको ठुलो एउटा फेस्टिभल हो त्यसमा हामी पार्टी साटी हेर्दैनौँ त्यसमा तपाईँको सबै एसकेएम बिजेपी एसडिएफ कङ्ग्रेस सबै पार्टीको आएको हुन्छ त्यहाँ तपाईँको र हामी पार्टी बोलेर एकदमै हामी दाजुभाइ चाड र युनिटीको एउटा मेसेज दिन चाहन्छौँ हामी त्यहाँबाट तपाईँको मिलेर हामी पार्टी पोलिटिक्स भुलेर हामी त्यहाँ मजा गर्छौँ खुसी मनाउँछौँ तर तपाईँले आएर चाहिँ त्यहाँ तपाईँको यसरी गाली त्यो पनि यति लो लेभलमा गाली गरेर तपाईँको हाम्रो लेप्चा समुदायले तपाईँले मन दुखाउनु भएको छ म पनि यसमा दुखित छु र म्याक्सिमम् हाम्रो लेप्चा समुदाय आज दुखित हुन्छ मलाई फोन आउँदैछ के हो यस्तो लामा साहब भएर चाहिँ हाम्रो लेप्चाको यस्तो फेस्टिभलमा चाहिँ यो गाली गर्ने दिन हो र मजा गर्ने दिन हो त हो भनेर उहाँहरूले भन्दैछ तपाईँको र तपाईँले त्यहाँ त कुरा राख्नुपर्ने हो तपाईँको एसकेएम सरकारले जब तपाईँले त्यहाँ लेप्चा समुदायले तपाईँले त्यहाँ बोलाएको छ भने तपाईँको भन्नु पऱ्यो नि लेप्चा समुदायले हाम्रो एसकेएम सरकारले लेप्चा समुदायले यो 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 गरेको छ भनेर देखाउनुहोस् त तपाईँको 4 सालमा सिक्किमको लागि के गरेको छ तपाईँको त्यो देखाउनुहोस् न तपाईँको भन्नुहोस् न त्यहाँ भएन अथवा न्यु इयर पनि हामी त्यहीँ मान्छौँ न्यु इयर एसकेएमको न्यु इयर रेजुलेसन के छ हामी यो यो गर्नेवाला छौँ भनेर बताउनुहोस् नि न कि तपाईँको त्यहाँ गाली गरेर तपाईँले हाम्रो लेप्चा समुदायको तपाईँको यो चाहिँ तपाईँको खल्लो गरिदिनु भएको छ तपाईँको र तपाईँले म यहाँबाट यो पनि भन्न चाहन्छु जुन चाहिँ हाम्रो तपाईँको पवन चामलिङ साहबले तपाईँको यो लिम्बू समुदाय तामाङ र तपाईँको यो कुरा भन्नु साँच्ची हो तपाईँको किनभने 2017 कि 18 मलाई थाहा छ लेजिस्लेटिभ मिटिङमा हुँदाखेरि हाम्रो बुढो चामलिङ साहबले हामीलाई भन्नुभएको थियो तपाईँहरू नसुर्ताउनुहोस् यो 2019 अगाडि लिम्बू तामाङको हुँदैछ भनेर हामीलाई स्वयं सबै त्यहीँ भन्नुभएको थियो उहाँले कसरी हुँदैछ भनेर यो पनि तपाईँले डकुमेन्ट सबै हामीलाई देखाएको थियो तपाईँको न त्यसै त उहाँले एसेम्ब्लीमा त्यो भनेको होइन उहाँले तपाईँको म 2019 म लिम्बू तामाङको सिट लिएन भने म उठ्ने छैन भनेर त्यसै भनेको होइन उहाँले उहाँ चिफ मिनिस्टर तपाईँको 25 वर्ष चिफ मिनिस्टर गरेको विधायक तपाईँको कति खेप 4 साल कि कति 5 खेप तपाईँको गरेको त्यसै मामुली मान्छे होइन तपाईँ हामी जस्तो फ्लुकसटमा त्यहाँ जितेको मान्छेहरू होइन उहाँ तपाईँ ग्राउन्ड लेभलदेखि यत्रो गरेर आएर तपाईँले कहाँ बोल्दा के हो सबै उहाँलाई थाहा छ नसिकाउँदा हुन्छ राजनीति तपाईँ पो सिक्नुपर्छ उहाँले उहाँहरू तपाईँ सिकाउनु पर्दैन यो तपाईँलाई भनेको होइन एसकेएम पार्टीले तपाईँको तपाईँको त्यो कोर्टमा केस लाउँदाखेरि चाहिँ यो तन्केर गएको त्यति हो तपाईँको र तपाईँको त्यहाँदेखि आएर तपाईँले त तपाईँले यति पनि हामी भन्न चाहन्छौँ तपाईँको बरु हाम्रो एसडिएफ सरकारले लेप्चा समुदायको लागि के गरेको छ त्यो तपाईँले यसको मेरो माथि तपाईँको नोट्सहरू म लेखेर त्यहाँ माथि हेर्नुहोस् तपाईँको के गरेको छ त्यहाँ डिटेल छ त्यो बताउनुहोस् न सिक्किमको लागि के गर्छ हाम्रो सरकारले त बताउँदैछ त्यो बताउनुहोस् तपाईँको र तपाईँको यो गाली गर्ने तपाईँको समय आउँछ मन्थ आउँछ टाइम आउँछ त्यति बेला तपाईँ गाली गर्नु